हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। नमस्कार सबैजनालाई, म प्रेक्षा पराजुले फेरि पनि हजुरहरूको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत महापुराणको बारेमा हजुरहरूलाई बताउनको लागि। यदिसम्म यो पदको अभिविधि अर्थ लिने हो भने म तपाईलाई पुल पारी पुर्याइदिन्छु भन्ने अर्थ निस्कन्छ। सम्म आङको प्रयोग मर्यादा अर्थमा गरिएको हो भन्ने कुरा वक्ताको इच्छामा भर पर्ने कुरा हो। यहाँ भगवान वेद व्यासले श्लोकमा आलयम यस पदमा अभिविधि अर्थ बुझाउने इच्छा राखेर यो उपसर्गको प्रयोग गर्नु भएको हो भन्ने कुरा प्रासङ्गिक देखिन्छ। अत यहाँ भावुक राशिकहरूलाई ज्ञानोत्तर काल वा जीवन्त मुक्तिको अवस्थामा समेत श्रीमद् भागवतको अध्ययन अथवा श्रवण गरिरहनुहोस् भन्ने वेद व्यासले भन्नुभएको हो। यसरी यो तेस्रो मङ्गलाचरण श्लोकमा वेद र उपनिषदहरूको सार तत्वका रूपमा रहेको यो श्रीमद् भागवत महापुराण मुमुक्षु एवं मुक्ति व्यक्तिका लागि समेत अनिर्सहरणीय छ भन्ने कुरा स्पष्ट पारिएको छ। यस प्रकार पहिलो मङ्गलाचरण श्लोकमा इष्ट देवतालाई नमस्कार गरिएको छ। दोस्रो मङ्गलाचरण श्लोकमा अनुबन्ध चतुष्टयको निर्देशन गरिएको छ भने तेस्रो मङ्गलाचरण श्लोकमा श्रीमद् भागवत महापुराणको महत्त्वको प्रतिपादन गरिएको छ। वाक्यार्थ, एक पटक परम पुण्यमय एवं देवताहरूले क्षेत्र नैमिषारण्यमा चौनक आदि ऋषिहरूले पद प्राप्तिका इच्छाले 1000 वर्षमा पूरा हुने महान यज्ञ सुरु गर्नुभयो। विवरण, निर्मिष शब्दको अर्थ हो जसको आँखाको परेला झिम्किँदैनन् उसलाई अनिमिष भन्दछन्। देवताहरूको आँखाको परेला नझिम्कने हुनाले देवताहरूलाई अनिमिष भन्दछन्। जसको ज्ञान दृष्टि कहिले पनि लोप हुँदैन उसलाई पनि अनिमिष भन्दछन्। भगवान नारायण नित्य ज्ञान स्वरूप भएको हुनाले उहाँलाई अनिमिष भनिएको हो। यसर्थ यहाँ प्रयुक्त अनिमिष शब्दको मुख्य रूपमा भगवान र देवताहरूलाई पनि बुझाइएको छ। देवताहरूको अथवा भगवान नारायणको क्षेत्र वा स्थानलाई नै अनिमिष क्षेत्र भनिन्छ। सौनक आदि ऋषिहरूले ब्रह्माजीसँग प्रार्थना गरे, निकट भविष्यमा हामी 1000 वर्षसम्म एउटा ठुलो यज्ञको आयोजना गरेर बस्न चाहन्छौँ। अत हामीहरूलाई त्यस्तो एउटा पवित्र ठाउँ बताइदिनुहोस् जहाँ बसेर हामीहरू यज्ञको अनुष्ठान र तपस्या आदि कार्यहरू विघ्नरहित भएर गर्न सकौँ। ऋषिहरूको प्रार्थना सुनेर ब्रह्माजीले भगवान शङ्करलाई नमस्कार गरेर योभन्दा अगाडिको एपिसोडमा पनि मैले हजुरहरूलाई अध्याय 1 मा रहेका विभिन्न कुराहरूको बारेमा जानकारी गराएका थिएँ भने आज पनि म हजुरहरूलाई अध्याय 1 मा रहेका बाँकी कुराहरूको बारेमा बताउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 1, एउटा मनोमय चक्र सृष्टि गरी छोडिदिनु भयो र भन्नुभयो त्यो चक्रको पाङ्रो जहाँ गएर घस्रिन्छ त्यही नै यज्ञ एवं तपस्या गर्नका लागि पवित्र ठाउँ हो भनेर जान्नु। ऋषिहरू त्यो चक्रको पछि लागेर गए। संस्कृतमा नभो शब्दको अर्थ पाङ्रो हो। यसले पाङ्रो खसिएको हुनाले त्यो ठाउँमा नैमिष भनिएको हो। त्यस ठाउँमा बसेर ऋषिहरूले यज्ञको आयोजना गरे। अब यस श्लोकमा आएको स्वर्गाय लोकाय यो शब्दलाई लिएर केही चर्चा गरौँ। स्वर्ग शब्दको सामान्य अर्थ देवलोक भन्ने हुन्छ, तर यहाँ स्वर्ग भनेर स्वर्ग लोकलाई बुझाउन खोजिएको होइन। लोक भनेर भूलोक एवं
भूलोकलाई लिन खोजिएको होइन। स्वर्गीय रूप स्वर्ग शब्दको चतुर्थी विभक्तिमा पनि भन्छ। यहाँ प्रयुक्त स्वर्गीय शब्द चतुर्थी विभक्तिको रूप हो कि भन्ने भ्रम पर्न सक्दछ, तर यहाँ प्रयुक्त स्वर्गीय शब्द प्रथमान्त हो। स्वर्गीय यो शब्दको व्युत्पत्ति यस प्रकार गरिन्छ: स्वस्वर्गीय गीयले इति स्वर्गीय, अर्थात् स्वर्गीय लोकमा पनि जसको कीर्ति गाइन्छ त्यही नै स्वर्गीय हो। स्वर्गलोकमा भगवान नारायणको कृति गाइन्छ, यसर्थ भगवान नारायण नै स्वर्गीय हुनुहुन्छ। स्वर्गीय लोकाय यी दुईवटा भिन्न भिन्न पद नभएर स्वर्गीय लोकाय यो एउटा समस्त पद हो। स्वर्गीय हरिरेव लोकम, यस्तो विग्रहमा कर्मधारय समास भएको छ। अवेदेन अर्थलाभम, अर्थात् कर्मधारय समासमा समस्यामान दुई पदहरूको एउटै अर्थ हुन्छ भन्ने यस्तो नियम भएकाले स्वर्गीय शब्द र लोक शब्दको एउटै अर्थ हो। स्वर्गीय अर्थात् हरि नै लोक अर्थात् भक्तहरूको निवास संस्थान भन्ने यस शब्दको अर्थ निक्लन्छ। यस प्रकार स्वर्गीय लोकाय यो समस्त पदको अर्थ भगवान नारायणलाई प्राप्त गर्ने उद्देश्यका लागि भने हुन्छ। अब यस श्लोकमा प्रयुक्त ऋषि शब्दलाई लिएर चर्चा गरौँ। ऋषि गर्तौं यो धातुबाट यन प्रत्यय भएर ऋषि शब्द बनेको हो। यस शब्दको व्युत्पत्ति यस प्रकार छ: ऋषियते गच्छति ज्ञानेन संसार पारमिति ऋषिनम, अर्थात् ऋषि भनेको त्यो व्यक्ति हो जो ज्ञानद्वारा संसारबाट पर हुन चाहन्छ। अब यस श्लोकमा प्रयुक्त सौनकादि शब्दको बारेमा चर्चा गरौँ। यहाँ सौनक आदि साथै यस्तो विग्रहमा बहुव्रीहि समास भएर सौनकादि शब्द बनेको छ। विवेक युक्त व्यक्तिलाई सौन भनिन्छ। सौन एवं सौनक अर्थात् जो सौन हो उही नै सौनक हो भन्ने अर्थमा सौन यो शब्ददेखि स्वार्थमा खन प्रत्यय गरेर सौनक यो शब्द बनेको छ। अब सहस्रसम्म यो शब्दलाई लिएर केही चर्चा गरौँ। सहस्रसम्म सत्वरा अनुष्ठान कालो यसर्थ तथा यस्तो विग्रहमा बहुव्रीहि समास भई सहस्रसम्म यो शब्द बनेको छ। सहस्रसम्म यो समस्त पद, सत्रम यो विश्लेष्य पदको विश्लेषण हो। यसकारण सहस्रसम्म सत्रम यसको अर्थ 1000 वर्षमा समाप्त हुने यज्ञ हो। वाक्यार्थ: एक दिन ती ऋषिहरूले प्रातः कालको अग्निहोत्र आदि नित्य क्रियाबाट निवृत्त भएर सूतजीलाई विधिपूर्वक पूजा गरेर उहाँलाई उच्च आसनमा राखेर अन्त्य आधारपूर्वक यो प्रश्न सोध्नुभयो। विवरण: यस श्लोकमा हत यो शब्द दुई पटक आएको छ। प्रातहुत प्रथवाय प्रागेशेतु हतम प्रातहुत हुते अग्नज्ञो यस्ते प्रातहुत यत ज्ञानयम यस्तो विग्रहमा तत्पुरुष र बहुव्रीहि समास भएर प्रतहुत हुताज्ञ यो शब्द बनेको छ। सायङ्कालमा हवन गरिएको अग्निमा प्रातः कालको हवन गरेको भन्ने यस शब्दको अर्थ हो। यो शब्द मुनय शब्दको विशेषण हो। यसबाट मुनिहरूले साँझ र बिहान दुवै समयमा नित्य कर्मको रूपमा हवन गर्दथे भन्ने कुरा स्पष्ट हुन्छ। वाक्यार्थ: हे पापले रहित भएका सूतजी,
तपाईले इतिहासले सहित भएका पुराणहरू र धर्मशास्त्रहरू पनि पढ्नु भएको छ अनि आफूले पढेको ती शास्त्रहरूको व्याख्या पनि गर्नु भएको छ। वाक्यार्थ। हे शुद्ध र सरल हृदय भएका सुतजी, वेदज्ञहरूमा श्रेष्ठ भएको वेदव्यास र भगवानको सगुण र निगुण दुवै रूपलाई जान्ने अरू मुनिहरू जुन कुरा जान्दछन् ती सम्पूर्ण कुराहरू उहाँलाई कृपाले तपाईँ जान्नुहुन्छ। गुरुहरू अपिना प्रिय शिष्यलाई गोप्य कुराहरू पनि बताउनुहुन्छ। हे आयुष्मान शास्त्र पुराण र गुरुजनहरूको आदेशमा कलियुगका प्राणीहरूका लागि परम कल्याणको साधनका रूपमा तपाईले जुन कुराको निश्चय गर्नुभएको छ त्यो कुरा हामीहरूलाई बताउनुहोस्। वाक्यार्थ। सन्त समाजमा भूषण भएका हे सुतजी, यस विघ्नवादीहरूले घेरिएका हुनुहुन्छ। कलियुगमा धेरै जसो मनुष्यहरू थोरै आयु भएका, मन्द बुद्धि भएका, मन्द भाग्य भएका र विभिन्न विघ्नबाधाहरूले घेरिएका हुन्छन्। वाक्यार्थ। शास्त्रहरू धेरै छन्, ती शास्त्रहरूमा कुनै एक निश्चित साधनको उल्लेख भएको पनि देखिँदैन। ती शास्त्रहरूमा अनेक प्रकारका कर्महरूको वर्णन गरिएको पाइन्छ। ती शास्त्रहरू यति विस्तृत छन् कि तिनीहरूको कुनै एक अंश सुन्न पनि कठिन छ। तपाईँ परोपकारी हुनुहुन्छ। आफ्नो बुद्धिले ती शास्त्रहरूको सार निकालेर प्राणीहरूको कल्याणका लागि श्रद्धालु हामीहरूलाई सुनाउनुहोस्, जसबाट हाम्रो अन्तःकरण शुद्ध होस्। वाक्यार्थ। सन्त समाजका भूषण भएका हे सुतजी, यस कलियुगमा धेरै जसो मनुष्यहरू थोरै आयु भएका, मन्द बुद्धि भएका, मन्द भाग्य भएका र विभिन्न विघ्न बाधाहरूले घेरिएका हुन्छन्। वाक्यार्थ। शास्त्रहरू धेरै छन्, ती शास्त्रहरूमा कुनै एक निश्चित साधनको उल्लेख भएको देखिँदैन। ती शास्त्रहरूमा अनेक प्रकारका कर्महरूको वर्णन गरिएको पाइन्छ। ती शास्त्रहरू यति विस्तृत छन् कि तिनीहरूको कुनै एक अंश सुन्न पनि कठिन छ। तपाईँ परोपकारी हुनुहुन्छ। आफ्नो बुद्धिले ती शास्त्रहरूको सार निकालेर प्राणीहरूको कल्याणका लागि श्रद्धालु हामीहरूलाई सुनाउनुहोस्, जसबाट हामी अन्तःकरण शुद्ध होस्। वाक्यार्थ। हे सुतजी, तपाईको कल्याण होस्। यदुवंशीका रक्षक भक्तवत्सल भगवान श्री कृष्णले वासुदेवकी धर्मपत्नी देवकीको गर्भबाट के गर्ने इच्छाले अवतार लिनु भएको थियो त्यो कुरालाई तपाईलाई थाहा छ। वाक्यार्थ। तपाईँ कृपापूर्वक त्यो कुराको वर्णन हामीलाई गर्नुहोस्, किनभने भगवानको अवतार जीवको परम कल्याण र समृद्धिका लागि हुन्छ। वाक्यार्थ। यो जीव जन्म र मृत्युको डरलाग्दो चक्रमा परेको छ। यस परिस्थितिमा ऊ विवश भएर पनि भगवान मङ्गलमय नामको उच्चारण गर्दछ भने त्यो त्यसै समयमा भयबाट मुक्त हुन्छ, किनभने स्वयं भए पनि भगवानको नामदेखि डराउँछ। वाक्यार्थ। सुतजी, परम विरक्त र परम शान्त मुनिहरू पनि भगवानको शरणमा रहन्छन्। अत त्यस्ता मुनिहरूको स्पर्श मात्रले पनि संसारका जीवहरू तुरुन्त पवित्र हुन्छन्। गङ्गाजीको जलको धेरै दिनसम्म सेवन गरेपछि मात्र पवित्रताको प्राप्ति हुन्छ। विवरण। यस श्लोकमा आएका स्वर्ण धन योग यस शब्दको बारेमा चर्चा गरौँ। स्वर्ण धन धुन योग यो समस्त पद हो। स्वर्ण धन यो आप यस्तो विग्रहको तत्पुरुष समास भएको छ। स्वर धुनी यो शब्दको अर्थ हो गङ्गा। भगवानको चरणको स्पर्श मात्रले संसारी जीवहरू तुरुन्त पवित्र हुन्छन् भने गङ्गाजीमा बारम्बार स्नान गर्नाले पनि केही मात्र पवित्र हुन्छन् भन्ने यस श्लोकको अर्थ हो। वाक्यार्थ।
पुण्यात्मा भक्तहरू जसको लीलाको निरन्तर गान गरिरहन्छन् त्यस्ता भगवानको कलियुगका दोषहरूलाई नष्ट गर्ने पवित्र कृतिलाई आफ्नो चित्तलाई शुद्ध गर्ने चाहने त्यस्तो कुन मनुष्य होला जसले श्रवण गर्न नचाहला। विवरण। यस श्लोकमा आएका पुण्य श्लोक केदय कर्मणे योग पदको लिएर केही विचार गरौँ। पर्याश्चते श्लोकाय पुण्य श्लोका तैत्रयानि कर्मणि यस्य स। यस विग्रहमा कर्म धारय र बहुविग्री समास भई पुण्य श्लोक केद्य कर्मणे यो शब्द बनेको हो। यहाँ पुण्य श्लोक यस पदले भगवानका भक्तलाई बुझाएको छ। पुण्य श्लोक वा भगवानका भक्तद्वारा कृति गरिएका भगवानलाई नै पुण्य श्लोके य कर्मा यस पदले बुझाएको छ। तस्य वाक्यार्थ। जो भगवान लीलाद्वारा विभिन्न अवतारहरू धारण गर्नुहुन्छ, जुन भगवानको उद्धार कर्महरूको गान नारद आदि ऋषिहरूले गर्दछन्, हामी श्रद्धालुलाई ती कर्महरूको वर्णन गर्नुहोस्। वाक्यार्थ। हे बुद्धिमान सुजी, सर्वसमर्थ प्रभु आफ्नी योग मायाद्वारा स्वच्छन्द लीला गर्नुहुन्छ, तर श्रीहरिका मङ्गलमय लीलाहरूको तपाईँ वर्णन गर्नुहोस्। उत्तम श्लोकन विक्रमे पुण्य कृति भएका भगवानको लीला। वाक्यार्थ। पुण्य कृति भगवानको लीलाहरूको श्रवण गरेर हामी कहिले पनि तृप्त हुँदैनौँ, किनभने रसज्ञ श्रोताहरूलाई पद पदमा भगवानको लीलामा नयाँ नयाँ रसहरूको अनुभव हुन्छ। विवरण। यस श्लोकमा सौनक आदि ऋषिहरूले भनेका छन्, भगवानको कथा श्रवणमा हामी कहिले पनि तृप्त हुँदैनौँ। योग र योगादिको अनुष्ठानद्वारा हृदय रूपी गुफामा रहेको अज्ञान रूपी अन्धकार तत्काल भाग्न सक्दैन, परन्तु भगवानको कथा श्रवण गर्ने बित्तिकै अन्तःकरणको अज्ञान रूपी अन्धकार भाग्दछ। भगवान श्रवण गर्दा प्रत्येक पद नयाँ नयाँ रस अनुभूति हुन्छ। यस ऋषिहरूले हामीलाई भगवानको कथा श्रवणमा तृप्तको अनुभव हुँदैन भनेर भनेका हुन्। अन्य पदार्थबाट हुने तृप्त र भगवानको कथा श्रवणबाट हुने तृप्ति फरक छन्। तृप्ति 3 प्रकारका छन्। पेट भरिएर खान पुगेर, रसको अज्ञानको कारणले र विशेष कुनै स्वादी नहुने, परन्तु भगवानको कथा श्रवणमा उक्त 3वटा कारणले तृप्ति सम्भव छैन। कुनै पदार्थ खाँदा त्यो पदार्थले पेट भरिएपछि उक्त पदार्थ थपेर खान मन लाग्दैन, तर सुनेका कुराहरू रहने मस्तिष्कको भाग कहिले पनि भरिँदैन। यस्तै उतै वस्तुले सेवन लगातार गरिरहँदा पनि तृप्ति हुन्छ। खुमा एउटा किसिमको रस हुन्छ, त्यसकारण उखुको रस धेरै पान गरिसकेपछि फेरि उखुको रस पिउन इच्छा हुँदैन। परन्तु भगवानको कथा श्रवण गर्दाखेरि एउटै रसको आस्वादन नभएर क्षण क्षणमा भिन्न भिन्न रसको आस्वादन हुन्छ। त्यसै कारणले गर्दा यस श्लोकमा स्वाद स्वाद पदे पदे भनिएको हो। यसको अर्थ प्रत्येक पदमा भिन्न भिन्न किसिमको स्वाद रहनेछ। यस प्रकार तृप्तिका 3 कारण मध्ये एउटा पनि कारण भगवानको कथा श्रवणमा नभएकाले भगवानको श्रवण गरेर हामीलाई तृप्ति र अलबुद्धि हुँदैन भने ऋषिहरूले भनेका हुन्। वाक्यार्थ। भगवानले आफ्नो स्वरूपलाई लुकाउनु भएको थियो। मनुष्यहरूका अगाडि आफू पनि मनुष्य भएको नाटक गर्नुहुन्थ्यो, परन्तु उहाँले आफ्ना दाजु बलरामजीका साथमा जुन लीलाहरू गरेर देखाउनु भयो, ती लीला अथवा पराक्रमहरू मनुष्यहरूले गर्ने सक्ने खालका थिएनन्। वाक्यार्थ। पुण्य कृति भगवानको लीलाहरूको श्रवण गरेर हामीले कहिले पनि तृप्त हुँदैनौँ,
किनभने रसज्ञ श्रोताहरूलाई पद पदमा भगवानको लीलामा नयाँ नयाँ रसहरूको अनुभव हुन्छ। मानिसहरूका लागि अन्तःकरणको पवित्रता र शक्तिको नाश गर्ने कलियुग आएको जानेर हामीहरू यस वैष्णव क्षेत्रमा दीर्घकालीन यज्ञको सङ्कल्प गरेर बसेका छौँ। हामीहरूलाई भगवानका कथा श्रवण गर्ने अवसर प्राप्त छ। समुद्र पार गर्ने चाहने मनुष्यलाई जहाज खियाउने मान्छे मिले। अन्तःकरणको शुद्धि र शक्तिलाई नाश गर्ने कलीको दोषबाट अथवा संसारबाट पार हुन चाहने हामीहरूलाई परमात्माले तपाईलाई यहाँ पठाउनु भएको हो। वाक्यार्थ: धर्मरक्षक ब्राह्मण भक्त योगेश्वर भगवान श्री कृष्ण आफ्नो धाममा जानु भएपछि अहिले धर्म कसको शरणमा गयो यो कुरा हामीलाई बताउनुहोस्। श्रीमद् भागवतको पहिलो स्कन्द पहिलो अध्यायमा सौनक आदि ऋषिहरूले सुतजीसँग 6 वटा प्रश्नहरू गरेका छन्। ती 6 वटा प्रश्नहरू यस प्रकार छन्। पहिलो प्रश्न के थियो भने जीवहरूको विस्तृत कल्याण कसरी हुन्छ? जीवहरूको वस्तुत कल्याण कसरी हुन्छ? दोस्रो थियो भगवान अवतार किन लिनुहुन्छ? तेस्रो थियो भगवानद्वारा गरिएको कर्महरू के हुन्? चौथो थियो भगवानका अवतारका कथाहरू के हुन्? पाँचौं थियो कृष्ण अवतारमा भगवानले के काम गर्नुभयो? छैठौं थियो भगवानले पृथ्वीको भार हरण गरेर आफ्नो धामतिर फर्केपछि धर्म कसको शरणमा गयो? यी 6 वटा प्रश्न ऋषिहरूले सोधेका थिए। आज मैले हजुरहरूलाई अध्याय 1 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताएँ भने फेरि पनि अर्को एपिसोडमा म हजुरहरूलाई अध्याय 2 मा रहेका कुराहरूको बारेमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको माझमा बिदा हुन चाहन्छु भन्दै सबैजनालाई नमस्कार भन्न चाहन्छु। साथसाथै राधे राधे पनि भन्न चाहन्छु है त। लाइभ रोक टेलिभिजन पनि हेर्दै गर्नु होला है त।